त्यसमा यहाँहरुको सहयोग हामीले त्यस्तो अब उनी त भन्या होइन तै पनि अब सही सुरु त यहाँहरु आएर गरिराख्दा खेरि खुशी नै छ हामी धरानको सम्पत्ति जोड्दै छौ त्यो कुनै व्यक्तिले लाने कुनै संस्थाले लाने कुनै पार्टीले लाने होइन जे जति हामी यो तपाईहरुको सहयोगबाट हामी कुरा सम्पत्तिहरु जोड्छौ जस्तै अब खानेपानीको ट्याङ्की भो हैन विभिन्न कुराहरु हामीले गरिराखेका छौ अब पाइप किनेर चाहिँ पाइपलाइनहरु भए यस्तै कुराहरु हामीले विस्तार गर्दै छौ सम्भवतः हामी अब कोका खोलाबाट फेरि अब यो यो हिउँदमै हामी अब सुरु पनि गर्छौ होला त्यहाँ दुईटा संस्थाले अस्ति एउटा धरान समाज युके र यता रेजिमेन्टल एसोसिएसन दुईटाको सहयोग साथै अब यी यस्ता सहयोगहरू पनि थुप्रै सहयोगहरू पनि लिएर छ कोका खोलाबाट पनि हामीले चाहिँ पानी लिएर मैले सोचिरहेको छु अब यो विश्व चोपको ट्याङ्कीमा हामी हाल्छौँ र तल कुमेलको वेल जो चाहिँ अत्याधिक दोहन भएर अहिले बसिरहेछ होइन त्यसलाई पनि रेस्ट दिन्छौँ र त्यहाँ पनि हामीले बिजुलीको बिल बचाउने साथै अब त्यसलाई पनि अलिकति रिचार्ज हुने समयहरू दिने कुराहरूमा चाहिँ हामी प्रयोग गर्छौँ र सहयोग ल्याइदिनुहुने तपाईँको नाम ईश्वर राईज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु अहिले पनि हामी अब व्यापक काम गरिरहेछौँ आज हामी पकुवामा जाँदैछौँ अनि अब खत्री धाराको ट्याङ्की पनि अब सुरु हुन्छ केही दिन पछाडि अनि कोकाको पनि हामी सुरु गर्छौँ है हाम्रो आपगाछीको अनगोइङ छ त्यो ठुलो प्रोजेक्ट छ त्यहाँ गोर्खा वेलफेयर ट्रस्टको सहयोगमा र कोसीको पानीको लागि पनि हामीले अब त्यहाँनिर चाहिँ नै काम गर्दैछौँ होइन हिजो मात्रै पनि हाम्रो सम्पर्क भएको छ र प्रदेशको मन्त्रीज्यूहरू सङ्घका मन्त्रीज्यूहरू सभासदज्यूहरूलाई पनि मैले जोडिराखेको छु सम्पूर्णले चाहिँ अब यो खानेपानीको समस्याको चाहिँ अन्त्य नै गर्नुपर्छ भन्ने उसमा लागेको छु म अब के अरे हामीले धेरै कामहरू गरेका छौँ अब यहाँ यही मौकामा अलिकति भन्नु पनि पऱ्यो अब जस्तै अब खालि अर्का साम्पाङलाई ढुङ्गा मात्रै बोक्छ भन्छ होइन त्यो होइन
है हाम्रो रेड बुक को काम हाम्रो योजना का काम भइराखेका छन् जस्तै सड़क तब देख्नु हुन्छ पहिला भन्दा धेरै राम्रो स्तर स्तरीय तपाईको सड़क हामी बनाउँदै छौ तीव्र गति में सड़क बनिरहेका विद्यालय को भवन बनिरहेछन् स्वास्थ्य शिक्षा का कुराहरुमा पनि काम भइराखेको छ तर म चाहिँ के चाहिँ अलिकति धेरै चर्चा गर्छु भने जुन काम चाहिँ मैले बिना बजेट को होइन राज्यको चाहिँ बिना बजेट को चाहिँ नि राज्यको बजेट नचलाइकन जुन श्रम अभियानबाट जो चाहिँ अब समर्थकहरु शुभेच्छुक र सहयोगीहरुको सहयोग लिएर चाहिँ जुन काम हामीले गरिरहेका छौ त्यसको चाहिँ अलि बढीमा चर्चा गर्ने गर्छ अहिले अब यहाँ माथि हामीले टर्बाइन बनायौ हैन हावाबाट चल्ने बिजुली त्यसमा पनि राज्यको एक रुपैयाँ पनि छैन त्यस पनि हाम्रो चाहिँ नि श्रम अभियान र श्रम अभियान का समर्थक जो दिनुभएको छ यस्तै अब बाबा को नाम में आमा को नाम में भन्नेहरु त्यस्तै प्रयोग गरेर हामीले त्यो पनि बनायौ हाइड्रो को पनि हामीले बनाएको छ पानी को पनि हैन हावा को पनि हो यी चाहिँ नमूना भए यी सम्भावनालाई चाहिँ हामीले प्रयोग गर्न सक्दो रहेछ भन्ने कुरा मैले देखाउन चाहेको अब भोलि गएर हामीले यहाँ टर्बाइन यो डाँडा डाँडामा टर्बाइन ठुलो टर्बाइन राख्यौँ भनेदेखि त होइन हामीलाई त नचाहिने रहेछ नि त है त्यहाँबाट त निस्क्यो त बिजुली त होइन त्यसैगरी बर्खामै भए पनि तपाईको हामीले खोला खोलीमा हैन 6 महिना 8 महिना भए पनि तपाईको चाहिँ नि एउटा सानो कुण्ड बनाएर ठुलो जेनेरेटर चलायो भने त फेरि हामीलाई त बिजुलीमा पनि हामी त आत्मनिर्भर हुँदो रहेछौ त भन्ने कुराहरु मैले देखाउन चाहेको छु र यो सम्पूर्ण कुरा सम्भव बनाउनका लागि सहयोग हुने सहयोग गर्ने अब आर्थिक सहायताहरु श्रम दिएर काम गर्नुहुने श्रमदाताहरु है सबैलाई म धन्यवाद दिन चाहन्छु र हाम्रो मिडियाका साथीहरु लाई पनि म धन्यवाद दिन चाहन्छु जतिले हामीलाई कभर गरिराख्नु भएको छ त्यो कुरालाई चाहिँ एउटा सन्देशको रूपमा काम मात्रै गर्ने मान्छे चाहिँ गधा हुन्छ है गधाले पनि काम चाहिँ गर्छ उसले सन्देश दिँदैन तर मान्छे चाहिँ काम पनि गर्नुपर्छ सन्देश पनि दिनुपर्छ सन्देश पनि दिनुपर्छ त्यो सन्देश काम पनि हुनुपर्छ अहिले अब हाम्रो यो श्रम अभियानको अनुसरण गरेर हैन हाम्रो नवराज भेडाज्यू जुन सुर्खेतबाट अस्ति आएर 5 दिन लज में बसे गिटी कुट्नु भो वहाँ ले गए वहाँ को चोक में श्रमदान बड़ा एउटा चौतारा बनाउँदै हुनुहुन्छ है त्यो चाहिँ के हो त भन्दाखेरि राम्रो कुराको राम्रो प्रविधिको राम्रो तपाईको संस्कृतिको अनुसरण हुनुपर्छ हेर्नुस् जस्तै हामीले यो फेसबुक त हामीले बनाए होइन है विश्वको कुन चाहिँ कुनामा बसेको मान्छेले बनायो हामी सबैले त्यसको अनुसरण गर्न प्रयोग गर्छौ नि त त्यसरी नै कुनै एउटा राम्रो प्रविधि र राम्रो संस्कारको सुरुवात संस्कृतिको सुरुवात हुन्छ भने त्यसको चाहिँ नि अनुसरण हुनुपर्छ र हुन्छ पनि र अहिले हाम्रो श्रमको अनुसरण गरेर हाम्रो रवि लामे छानेज्यूले पनि तपाईको चाहिँ नि केरे उसमा चितवनमा पानीको अब म कम्प्लिट गर्दैछु है भन्दै हुनुहुन्थ्यो है यसरी चाहिँ भइराखेको छ र यो सबै कुराको लागि म धन्यवाद दिन चाहन्छु यहाँ सबैलाई है त्यो अस्तिको कार्यक्रमले सम्बन्ध चाहिँ प्रदेशको मन्त्रीसँगै भयो खानेपानी मन्त्रीसँगै सम्बन्ध अलिक बिगार्यो कि भन्ने खालको टिप्पणी त्यस्तो होइन उहाँसँग के अरे हाम्रो एकदम हितैषी सम्बन्ध छ हजुर मैले उहाँलाई हिजो पनि फोन गरेँ उहाँ स्टाफले जुन जाँदै हुनुहुन्थ्यो आएपछि उहाँले सहयोग गर्ने एउटा वाचा गर्नुभएको छ हजुर अब के सहयोग गर्नुहुन्छ आर्थिक सहयोग गर्नुहुन्छ गर्नुपर्छ भन्ने हो आर्थिक सहयोग अब गर्न नसके पनि टेक्निकल सहयोग चाहिँ उहाँले पक्कै गर्नुहुन्छ र अब यो कति गते पो आउँछु भन्दै हुनुहुन्थ्यो त्यस पछाडि हामी तत्काल चाहिँ नि भेट्नेछौँ र अहिले हामीलाई पम्पहरू किन्नु छ सेन्ट्रिफ्युगल पम्पहरू किन्नु छ जुन चाहिँ 1.5 करोड होइन झन्डै 1.5 करोड एउटा एउटा किन्दा 1.5 करोड लाग्ने होइन चारवटा त्योभन्दा डबल लुसमा स्पेयर राखेर किन्ने भने 2 करोड समथिङ कुछ लाग्ने भन्ने कुरा छ त्यसको लागि मैले प्रदेशलाई पनि भनिरहेको छु र हाम्रो अरू माननीयजीहरूलाई पनि भनिरहेको छु त्यसमा पनि उहाँहरूले नि पहल गरिदिने भन्ने मैले कुरा चाहिँ नि हिजो हाम्रो भएको छ भनेपछि सम्बन्ध त्यस्तो त होइन यस्तो हुन्छ नि त कस्तो हुन्छ भने बहसमा तर्क वितर्कमा हाम्रो चाहिँ नि विभिन्न कुराहरू हुन्छ तर त्यही कुरालाई सम्झेर हामीले कामै नगर्ने भन्ने त हुँदैन होइन अब कस्तो हुन्छ भने विभिन्न विचार राखेको मान्छेहरू चुनाव लडिरहेको हुन्छ अब एउटा कुरा उदाहरण लिऊँ हिजो केपी ओली र प्रचण्ड चुनाव अगाडि के थियो त सम्बन्ध होइन तर जेसुकै भए पनि जस्तोसुकै भए पनि तपाईँ हामी एउटा छैन यो देश चलाउने जिम्मेवारी पाएका मान्छे है स्थानीय लेभलमा होस् प्रदेश लेभलमा होस् या छैन केन्द्र लेभलमा होस् हामीले चाहिँ त्यो कसले के भन्यो को कुन पार्टीबाट आयो भन्ने कुरा लिएर त्यो पत्रको बोध गर्नुहुन्छ उहाँले भाइ।